साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। सोमबारका दिन नदी तथा तलाउमा गई स्नान गर्ने र शिवलिङ्ग तथा शिव मन्दिरमा जल तथा बेलपत्र चढाउने गरिन्छ। महिलाले हरियो रङका वस्त्र, चुरा र मेहन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। सोमबारदेखि नै देशका विभिन्न स्थानमा बोलबम यात्रा समेत सुरु भएको छ। काठमाडौँको पशुपतिनाथ मन्दिर, चितवनको देवघाट धाम तथा अन्य शिव मन्दिरहरूमा बोलबम मेला भर्नका लागि नेपाल तथा छिमेकी राष्ट्र भारतका विभिन्न स्थानबाट आएका धर्मावलम्बीहरूको घुइँचो लागेको छ। यसपटक साउन महिनामा चार सोमबार परेका छन्। साउने सोमबारका अवसरमा बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अन्य विशेष पर्वमा जस्तै साउने सोमबार पनि पशुपतिनाथमा भक्तजनको प्रवेशका लागि चार स्थानबाट लाम लाग्ने व्यवस्था गरिएको हो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार प्रिय भएको जनविश्वास छ। हाम्रो यो अहिले यहाँनिरको उमेर समूह हेर्ने हो भने तपाईँलाई अत्यन्तै हिजो हाम्रो हजुरआमा को उमेर समूह पनि आउनु भएको छ, हाम्रो उमेर समूह पनि हुन्छ नि, एकदमै बच्चाको उमेर समूह पनि छ। त्यहाँदेखि हाम्रो धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्नका लागि चाहिँ त्यो उमेर समूह सबैको सहभागिता भएको हुनाले त्यो बेलादेखि अहिलेसम्म यो आस्था विश्वास सधैँ छ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने पनि प्रचलन छ। पहिलेदेखि चलिआएको रीतिरिवाज, भगवान्प्रति श्रद्धा, त्यही भएर आफ्नो श्रीमानको लागि, लामो आयुको लागि, छोराछोरीको भविष्यको लागि शिवजीले आफ्नो सिन्दुरको रक्षा गर्नुहुन्छ, मनले आँटे ताके कुरा पुर्याइदिनुहुन्छ भन्ने हाम्रो अब अहिलेसम्म विश्वास लागिरहेको छ, विश्वासै छ। विशेष कामनासहित साउनको सोमबारे व्रत गर्नेले अन्तिम सोमबार पूर्ण पात्रसहित गोदान गरी कामना पूर्ण होस् भनी व्रत समापन गरिन्छ। क्यामेरामा कुमार मानन्धरका साथ सरस्वती तामाङ, काठमाडौँ।